कक्षा 12 मा बायोलोजी विषय लिएर पढ्दै गर्दा मेडिकल फिल्डमा केही गर्ने रहर सबैमा जाग्छ। त्यसमध्ये डाक्टर बनेर सेवा गर्ने अधिकांशको रहर मध्ये एक हो। तर डाक्टर बन्न त्यति सहज छ त? नेपालको परिवेशमा भन्दा एमबीबीएस अध्ययनका निमित्त सर्वप्रथम सीईई अर्थात् कमन इन्ट्रान्स एक्जाममा राम्रो नतिजा निकाल्नै पर्छ। आजको यस भिडियोमा भने हामी एमबीबीएसका लागि चाहिने र गर्नै पर्ने अत्यावश्यक स्टेप्सका बारेमा बताउन गइरहेका छौँ। पहिलो प्रश्न त सीईई भनेको के हो? विगत लामो समयदेखि मेडिकल कोर्स अध्ययन अध्यापन गराउने देशका सम्पूर्ण विश्वविद्यालयले आआफ्नै छुट्टै तवरले परीक्षा लिने गर्थे, जसको कारण अध्ययन शुल्क तथा अन्य कुरामा घटबढ तथा अनियमितता देखा परिरहन्थ्यो। यो चुनौतीलाई मध्यनजर गर्दै त्यसका समाधानको रूपमा एमईसी अर्थात् मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोगले जन्म पायो, जसको मतहतमा साझा प्रवेश परीक्षा कमन इन्ट्रान्स एक्जाम सञ्चालन गरिने भयो। अत सीईई भनेको नेपालमा मेडिकल कोर्स अध्ययन पढ्न अघि दिनुपर्ने साझा प्रवेश परीक्षा हो, जसमा पास गरेपछि मात्रै नेपालको कुनै पनि मेडिकल कलेजमा क्षमता अनुरूपको अध्ययन सिट पाइनेछ। सीईई परीक्षा एमबीबीएस बिडिएस तथा प्यारामेडिकलका लागि छुट्टा छुट्टै हुने व्यवस्था गरिएको छ। दोस्रो, योग्यता। कुनै पनि कार्य गर्नु अघि हरेक चिजको योग्यता मापन हुन्छ नै। एमबीबीएस पढ्न प्रवेश परीक्षाबाट योग्य हुनुपर्छ भने प्रवेश परीक्षा दिन पनि आधारभूत योग्यता आवश्यक पर्दछ। यी के हुन् त? केही महिना अघि मात्रै एमईसी चिकित्सा शिक्षा आयोगले जारी गरेको सूचना अनुरूप निम्न दक्षता भएको विद्यार्थीले मात्र प्रवेश परीक्षामा सहभागी हुन पाउनेछ। एक नम्बर, प्लस टूमा विज्ञान संकाय अन्तर्गत बायोलोजी विषय अध्ययन गरेको हुनुपर्छ। विज्ञान संकायमा समावेश हुने फिजिक्स, केमिस्ट्री र बायोलोजी प्रत्येक विषयमा इन्डिभिजुअल्ली थ्योरी तथा प्र्याक्टिकल जोडेर कम्तीमा पनि सी प्लस ग्रेड ल्याएको हुनुपर्नेछ। साथै अन्य विषयमा सी र ट्रान्सक्रिप्टमा समग्रमा 2.4 जिपी ल्याएको हुनुपर्नेछ। अत यदि तपाईँले 12 कक्षामा अतिरिक्त विषयको रूपमा म्याथ सब्जेक्ट छानेको हुनुहुन्छ भने त्यसको जिपिएले सीईई परीक्षामा प्रभाव पार्ने छैन। नम्बर दुई, यदि परीक्षार्थीले डिप्लोमा, ए लेभल अथवा सो सरहको अन्य कुनै कोर्स अध्ययन गरेको छ भने उनीहरूको फिजिक्स, बायोलोजी, केमिस्ट्री प्रत्येक विषयमा इन्डिभिजुअली 50% अङ्क हुनुपर्नेछ भने समग्रमा पनि 50% ल्याएको हुनुपर्नेछ। तेस्रो, परीक्षाको स्वरूप र पाठ्यक्रम कस्तो छ त? इन्ट्रान्स एक्जाम पूर्णत एमसीक्यू मल्टिपल चोइस क्वेसन बेस्ड हुनेछ, जसमा कुनै एउटा प्रश्न सोधिएको हुन्छ र त्यसको उत्तरका निमित्त दिइएका 4 विकल्प अप्सनमध्ये कुनै एकमा टिक गर्नुपर्दछ। केही महिना अघि एमसी चिकित्सा शिक्षा आयोगबाट जारी सूचना अनुरूप परीक्षा जम्मा 200 पूर्णाङ्कको हुनेछ, जसमा पास मार्क 100 पुगिएको छ भने आइओईले लिने जस्तो इन्ट्रान्स एक्जाममा कुनै पनि नेगेटिभ मार्किङको व्यवस्था गरिएको छैन। तसर्थ गलत अप्सनमा टिक लगायो भने नतिजामा केही असर देखिने छैन। 200 पूर्णाङ्कभित्र 50 मार्क्सको फिजिक्स, 50 केमिस्ट्री, 40 बोटानी तथा जुलोजी गरेर 80 बायोलोजीले ओगटेको छ भने 20 मार्कको म्याट एमएटी समावेश गरिएको हुनेछ। साथै परीक्षा निमित्त 3 घन्टाको समय तोकिएको छ। अब रह्यो पाठ्यक्रम अर्थात् सिलेबसको कुरा। एमइसीले डिटेल फर्ममा सिलेबस भने राखेको थिएन, तर पनि सामान्यता प्लस टूमा पढाइ हुने टपिक्सहरूबाट अधिकांश प्रश्नहरू सोधिने गर्छ। तर कहिलेकाहीँ प्लस टूमा हुने सिलेबसको अतिरिक्त केप्लर्स ल, कोअर्डिनेट केमिस्ट्रीका प्रश्नहरू सोधिएको पाइएको छ। त्यसै अनुरूपको तपाईँले मोड्युल क्वेसन या त अन्य इन्स्टिट्युटका बुकबाट तयारी गर्न सक्नुहुनेछ। एमएटी भनेको के हो त? एमएटीको पूरा रूप मेन्टल एजिलिटी टेस्ट हो। यो चिज एमबीबीएस इन्ट्रान्स परीक्षामा पहिलो पटक समावेश गर्न लागिएको छ। यसमा सामान्यता आइक्यू बेस्ड क्वेसन तथा म्याथमेटिकल ट्रिक प्रयोग गर्नुपर्ने किसिमको प्रश्नहरू समावेश गरिनेछ। अब चौथोमा, एमबीबीएसमा कति सिट उपलब्ध छन् त अध्ययनका लागि? छात्रवृत्ति व्यवस्था के कस्तो छ त्यसबारे बुझौँ। नेपालमा एमबीबीएस कोर्स अध्ययन गराउने कलेजहरू मुख्यत 4 विश्वविद्यालय अन्तर्गत पर्दछन्। ती हुन्: 1 त्रिभुवन युनिभर्सिटी, 2 काठमाडौँ युनिभर्सिटी, 3 बिपिकेएचएस अर्थात् बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्स, 4 पिएएचएस अर्थात् पार्टन एकाडेमी अफ हेल्थ साइन्स। तर यस वर्षका लागि एमइसीले सिट बाँडफाँडको सूचना अस्ति भर्खरै अर्थात् 2078 साल ज्येष्ठको 31 गते मात्रै प्रकाशन गरेको थियो, जसमा सिटहरू 2 भागमा विभाजित छन्। नम्बर 1 पेएबल र अर्को नम्बर 2 स्कलरसिप। एउटा उदाहरण लगौँ, महाराजगञ्ज मेडिकल क्याम्पस एमएमसी वा आइओएमको कुरा गर्दा
यसमा जम्मा 100 सिटहरू छन्, जसमध्ये 25 सिट पेइङ र 75 स्कलरसिप सिटहरू उपलब्ध छन्। उक्त 25 सिटमा पनि केही सिट फरेन विद्यार्थीका लागि छुट्याइएको छ भने 75 सिटमा पनि लगभग 45% अर्थात् 33-34 सिट जति आरक्षित कोटाहरू छन् र बाँकी जनरल क्याटेगोरीको सिटहरू रहन्छन्। जुन सिट अर्थात् जनरल क्याटेगोरीको सिट स्कलरसिप सिट इन्ट्रान्सका टप स्कोर होल्डरहरूले पाउन सक्नेछन्। आरक्षण कोटातर्फ आवेदकले कक्षा 6-10 सरकारी विद्यालय पढेको हुनुपर्नेछ भने छात्रवृत्तिमा छनौट सम्बन्धी व्यवस्थामा रहेको आधारमध्ये एक वा एकभन्दा बढी आधारमा भित्र भर्नुपर्नेछ। अन्य कलेजमा पनि सिट विभाजन यस्तै हुनेछ। एमसिसीमा 100 सिटमा 75 स्कलरसिप र एनएआइएचएसमा 100 सिटमा 10 मात्रै स्कलरसिप सिट रहेका छन्। यति भन्दा तपाईँहरूले बुझ्नुभएको हुनुपर्छ कि सरकारी लगानीमा चल्ने कलेजमा 75% सिट स्कलरसिप सिट हुन्छन् भने प्राइभेट लगानीमा चल्ने कलेजमा केवल 10% सिटहरू छात्रवृत्तिका निमित्त तोकिएका हुन्छन्। पाँचौँमा फी स्ट्रक्चर वा शुल्क तालिका। एमबिबिएस पढ्दै गर्दा कति खर्च हुन सक्छ त? एमएससीले पछिल्लो सूचना अनुसार उपत्यकाभित्रको कलेजमा एमबिबिएस पढ्नको लागि 40,23,250 र उपत्यका बाहिरका कलेजमा 44,36,250 तोकेको छ, जसमा फर्स्ट इन्स्टलमेन्ट स्वरूप पूर्ण शुल्कको 1/3 फी तिर्नुपर्नेछ। तर विभिन्न कलेजले मनमानी रूपमा फी असुल्दै आएको हामीले धेरै सुन्न र देख्न पाउँछौँ। आशा गरौँ आगामी शैक्षिक सत्रमा यी घटना निस्तेज हुनेछन्। स्कलरसिपमा पढ्ने विद्यार्थीको हितमा उनीहरूले पनि केही शुल्क तिर्नुपर्ने हुन्छ। एमएससीले हालसम्म त्यसको निश्चित शुल्क नतोकेको भए तापनि सामान्यत 3-4 लाख शुल्क तिर्नुपर्ने हुन्छ। एमबिबिएस इन्ट्रान्सबारे यति धेरै जानकारी दिएपछि केही स्पेसल टिप्स नै छ कि? छ नि, अवश्य पनि। सिई परीक्षामा धेरै परीक्षार्थी समावेश हुने भएकाले यो प्रवेश परीक्षालाई ठुलो खुड्किलो मान्न सकिन्छ। जो कोही र सामान्य मेहनतले त बिरलै मान्छे यसमा सफल हुन सक्लान्, तर पनि यसमा आफूलाई प्रबल दावेदारको रूपमा खडा गर्न पास्ट क्वेसन्सहरूसँग चित परिचित बन्नुपर्छ। पास्ट क्वेसन्सले भविष्यमा आउन सक्ने प्रश्नहरूको गहिराई पत्ता लगाउन सकिन्छ भने प्रश्नहरू हल गर्ने क्षमता अभिवृद्धि हुने नै छ। बजारमा पास्ट क्वेसन्स कलिक र तिनको सल्युसन सजिलै पाउन सकिन्छ। कमन इन्ट्रान्सको कन्सेप्ट नयाँ भएको र त्यसमा एमएटी पनि समावेश भएकाले कट अफ र्याङ्क क्वेसन्स अनुमान गर्न कठिन नै हुन सक्छ। सम्भवतः मार्कको हिसाबमा भन्ने हो भने 200 पूर्णाङ्कमा 165 170 रेन्ज कट अफ रेन्ज हुन सक्छ। आजको श्रृङ्खलामा कमन इन्ट्रान्स इक्जाम तथा नेपालमा एमबिबिएस पढ्नलाई अत्यावश्यक पूर्वाधारका विषयमा यति नै। अब आउने भिडियोमा अन्य विषय र क्षेत्रहरू समेटिने नै छ। हामीसँग जोडिरहन द करियर गाइड च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। अनि आजको भिडियो कस्तो लाग्यो त कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। धन्यवाद।